अनि चार दिन काम गरेको लगभग नेपाली 40-35 हजार दिएको थियो अनि कति खुसी भएको थियो, यति खुसी भएको थियो कि लगभग अब अहिले यसो हेर्दा चाहिँ त नर्मल हो नि त, अहिले दिनको कमाइ जस्तो अहिले त्यस्तो लाग्यो त त्यतिखेर त अनि जिन्दगीमा उफ्री आएर कमायो भने खिर भएको थियो धेरै होइन, अनि यति खुसी भएको थियो यति खुसी भएको थियो। अनि लास्टमा त्यहाँबाट 4-5 दिन काम गऱ्यो अनि त्यसपछि हामी आयो अनि त्यसपछि त्यहाँ काम गर्दा अब एकजनालाई त अब नाइट अलि रेगुलर जस्तै बोलाइरहेको थियो तर डेन्जर चाहिँ अलिकति के थियो भने अब त्यो टायरको त्यो जुन फलाम जुन त्यो भित्रको त्यो फलाम भागलाई चाहिँ अब फलाम होइन त्यो फलाम टायरको त्यो फलाम त होइन त्यो अब भाँडाकुँडा बनाउन युज हुने रहेछ होइन, पुरा तताएर अनि त्यसले फेरि अब झोल जस्तो बनाएर अनि पुरा भाँडा बनाउने त्यस्तो कम्पनी रहेछ। अनि त्यहाँ हामी 4 दिन गऱ्यो अनि हामी गरेर अनि यता आयो अनि त अब ठिकै छ नि त अब त्यस 4 दिन मात्रै काम गरेर भए पनि अब एक दुई महिना खाने त पुग्छ नि त त्यसले, अब सबैजना अलिकति अलिकति इनर्जी आगो जस्तो फिल भएन, अब एटलिस्ट हामी भोकै त हुँदैन नि भन्ने चाहिँ फिल भयो क्या हामीमा होइन। हामी एउटामा चाहिँ के एउटा कुरामा चाहिँ के ढुक्क थियो भने अब जस्तै अब सबैजनाले 2-2 वर्षको फीहरू टोटल तिर्छ अरे हस्टल फी कलेज फी सबै तिरेको थियो अनि जस्ट हामी खानाको लागि मात्रै अलिकति अब लोनहरू तिर्नु छ त्यो अब सबैको आफ्नै लोन हुन्छ होइन त्यो अलिक प्रेसर त भइहाल्छ कि, तर पनि अब त्यस्तो साह्रो हरेक चाहिँ खाएको छैन किनकि अलरेडी हामी 2 वर्षको पे गरिसक्यो अब हत्तिनु पर्दैन भन्ने त्यो कुरामा चाहिँ हामी अलिकति कन्फिडेन्ट थियो अनि ठ्याक्क हामी 3 जना बस्यो अनि बसिरहेको थियो अनि अब उनीहरू 2 जना त्यो कम्पनीमा गयो अनि अर्को एकजना त्यहाँ गरिरहेको थियो अनि फेरि 2 जना फेरि 15-16 दिन काम गरेपछि एक दिन के सुत्दो रहेछ त्यो शनिबार अब उनीहरूले काम अब फोन गरेर बोलाउँछ अब आऊ भने रहेछ अनि उनीहरू आएर गाह्रो भयो भनेर फोन नगरेर सुत्दो रहेछ 2 जना सुत्दै पर्सिदेखि तिनीहरूलाई पनि बोलाउनु थाल्यो बल्ल बल्ल अब केटाहरू अब एकजना त्यहाँ काम गरेर चाहिँ 2 जनालाई त्यहाँ काम गरेर आएको थियो अनि अहिले जम्मा 3 जनालाई मात्र काम थिएन, लास्टमा आएर 5 जना बेरोजगार 1 जना मात्रै बिस्तार अब कुनै कहिले कहिले काम गर्नु त्यस्तो हुन थाल्यो अब त्यो 2 जनालाई नि नबोलाएपछि अनि बेरोजगार 5 जना फेरि जस्तोको त्यस्तै अब केटीहरू त 3 जना उनीहरूले कामै गरेन होइन के गर्ने होला अब फेरि टेन्सन भयो किनकि अब बल्ल बल्ल अब काम अब गरेको नि काम केटाहरू त्यस्तो गरिदिएको तनाव भयो तनाव भएपछि अनि फेरि केही समयपछि फेरि त्यो 1 जना काम गरेको त्यसलाई पनि फेरि काम अब त्यसको नि काम अब त्यो कम्पनीमा चाहिँ 1 जना नेपालमा आएको रहेछ अनि त्यसको साथै एकछिन राख्ने भएछ अनि त्यो नेपालबाट आएपछि त काम त्यसलाई नि पाएन अनि 6 जना फेरि बेरोजगार सुरु भयो अनि फेरि दाहरूसँग यता त्यो रिभर्स गरेर फेरि त्यो जुन 2 जना निकालेको त्यो कम्पनीले त्यो 2 जना बाहेक अर्को 1 जना बोला भनेर त्यो दाईलाई भनेको रहेछ अनि त्यो दाईलाई भनेपछि अनि 1 जना हाम्रै ग्रुपमा फेरि 1 जना चाहिँ फेरि बोलिरहँदो रहेछ, हामी चाहिँ अब बोलेको थिएन त्यो दाईहरूसँग त्यस्तो खासै अब ठुलो दाईहरू अनि दाईहरूसँग त्यति कन्ट्याक्ट अब भन्दैन अब फेसबुकहरू कन्ट्याक्ट थिएन अनि हामीसँगै आउने 1 जना साथी चाहिँ उसले एकजेट थियो दाईहरूसँग कति कुराहरू गर्दा रहेछ ठ्याक्कै अब त्योसँग कुराहरू गर्दा रहेछ अनि कम्पनीले पनि अब मान्छे चाहिरहेको बेला त्यही कम्पनीमा त्यो अस्तिको 2 जना बाहेक अरू पठा अरू 1 जना बोला भनेर रहेछ ठ्याक्कै ऊ अब आज भोलिदेखि अब काममा जानुपर्छ भनेर सोचिरहेको थिएँ अरे अनि हामीले खबर नि भनेर फोन त भनेको थियो अब 1 जना बोलाएको छ मलाई बोलाएको छ म जानुपर्छ भनेर भन्दैरहेको थियो ठ्याक्कै अब त्यस्तो भन्दा भन्दै के भयो भने अब भोलिदेखि काममा जान्छु भनेर आएको थियो आज फुटबल खेल्नु गएको थियो फुटबल खेल्दाखेरि खुट्टा फ्र्याक्चर भयो त्यहाँ अनि उसको खुट्टा फ्र्याक्चर भएपछि त अनि अब ऊ जान्छु भनेर भनिरहेको थियो किनकि अब त्यो दाहरूले बोलाएको ऊ जानु पर्दैन अब त्यतिखेर त अब सबैजनाको अगाडि भनेको अब चिट्ठा गर्ने त्यस्तो हुँदैन अब उसले पर्सनल भनेपछि अब त्यतिखेर त अब कुनै जान्छु भनेर सोचिरहेको थियो अब ठ्याक्कै भोलिपल्ट जानुपर्ने काममा अनि आज खुर्जा फ्याक्छ अनि त्यसपछि त्यसले 1 जना अब हामी 4 जना थियो अब 2 जना त अब नबोलाउने भएपछि त अब 4 जनामा चाहिँ अब उसले उसको खुट्टा त्यस्तो भएपछि 1 जना पठाउनु पर्छ अनि 1 जना पठाउनु पर्दाखेरि अब 1 जना बाहुन एकदम अलिकति मान्छे जङ्गु जङ्गु खाले
अलिकति काम अब भन्नाले अब अलिक काम गर्ला जस्तो अब लागेर उसले जस उसलाई पठाइदिएपछि ऊ अलिकति अब जस अब घरमा सबैको त्यही हो समस्या लोन सोन हुन्छ होइन अब लोन तिर्नुपर्छ भनेर उसले यति हेल्पसिमी गरे यति काम छिटो गरिरहेछ कि यति छिटो गरिरहेछ कि उसले लगभग एकजना तिन दुई तिनजनाले गर्ने काम ऊ एक्लैले गर्दोरहेछ कि यस्ता पनि काम सबै पनि उता पनि काम सौलाई यति एक दिनमा यति इम्प्रेस गरिदिएको त्यसले यति इम्प्रेस गरिदिएको त्यसपछि सौले डाइरेक्ट भनेको भोलिदेखि यही मान्छे मलाई चाहियो भनेको त्यसपछि अनि ऊ आएर अब खासमा उसले उसको खुट्टा अब एकछिन आज एक दिनको लागि तिमी जाऊ भनेर उसले उसको साटो पठाएको हो नि त तर सौले चाहिँ त्यही मान्छे मलाई चाहियो भनेर भनेको थियो अनि ऊ कन्टिन्यू काम गर्न थाल्यो होइन अनि उनी खुट्टा त गाह्रो भइरहेको थियो अब ऊ अब मानौ अब भोलिदेखि ऊ जान्छु भने पनि अब ऊ जानु सक्ने कन्डिसन थिएन अनि त्यसपछि फेरि अब उसले काम गराउने रहेछ त्यो केटाले अनि गरेपछि अनि फेरि केही समयपछि 10-15 दिनपछि फेरि अर्को एकजना बोलायो